हरे कृष्ण हाम्रो ओल्ड हरिनाम टिमको हरिनाम यात्राको क्रममा हामी लाहान आइपुगेका छौँ र यो आज हाम्रो तेस्रो दिन रहेको छ लाहानमा। यो चाहिँ हाम्रो इस्कन लाहानको मन्दिर रहेको छ, एकदमै ठुलो छ मन्दिर चाहिँ। भित्र हल्का फुल्का कन्स्ट्रक्सनको काम चाहिँ बाँकी छ र आज चाहिँ हामी एउटा स्कुल या कलेजमा जाँदैछौँ बिहान बिहान कलेज प्रिचिङको लागि। हामी होल्ड हरिनाम टिम र इस्कन लाहानका भक्तहरूसँग आज चाहिँ एकदमै हेर्न सक्नुहुन्छ एकदम बादल बादल छ एकदम पुरा वरिपरि। मौसम चाहिँ चिसो चिसो छ तर आज हामीले फेरि मौसमलाई च्यालेन्ज हान्नुपर्ने हुन्छ। यहाँनिर एकदम हेर्नुहोस् इस्कन लाहानको चाहिँ दामी छ है, एकदम एरिया चाहिँ यो वरिपरिको एरिया हो यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै हाम्रो इस्कन लाहानको एरिया र अब यहाँ चाहिँ हाम्रो फेरि बाटो पनि छ मन्दिर आउनलाई टक्क, तर यो चाहिँ बजारभन्दा हल्का 2-3 किलोमिटर भित्र रहेछ। त्यही भएर बाहिरको मान्छेलाई आउन चाहिँ हल्का गाह्रो त गाह्रो, अलि टाढा रहेछ। तर पछि यदि प्रचार भयो भनेपछि चाहिँ एकदम खतरा हुन्छ। यहाँ चाहिँ एकदम खाली खाली खेतबारीहरू छ हेर्नुहोस् तपाईँहरू ल। बाँकी चाहिँ अब हामी प्रभुजीहरू आइसकेपछि हामी जान्छौँ कलेजमा र हामी तपाईँलाई कलेजमै भेट्छौँ है त। हरे कृष्ण हरि बोल। ल यो चाहिँ हाम्रो इस्कन लाहानको गौमाताहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई आज चाहिँ नयाँ नयाँ लुगाको व्यवस्था रहेको छ। उहाँ त एकदम डेन्जर हो फेरि चिटिक्क परेर फोन ओ ल एक सेल्फी ल के छ अनि तपाईँको खबर ठिक छ नि आराम? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो लाहानको गौमाताको छोरीहरू, एकदम सानो सानो गौमाताहरू हुनुहुन्छ। हेलो गौमाता, यता हेर्नुहोस् त एक नजर, के छ तपाईँको हालखबर ठिक छ? ओहो बालै नदिएर फेरि यस्तै हुन्छ माताहरूको चटक हल्का फुल्का। ल हेर्नुहोस् यता गौमाता, ए माता माता आप क्या खाता इधर नहीं हेर्ता। हामी रेडी छौँ एकदम, हाम्रो भक्तहरू पनि आइसक्नुभयो हेर्नुहोस् तपाईँहरू। अब यहाँ चाहिँ हाम्रो एउटा अटो टोटो, हाम्रो भाषामा चाहिँ टोटो टोटो आउँदैछ। टोटो आयो भने हामी टाप हानिदिन्छौँ। ल अहिले चाहिँ हामी जाँदैछौँ हरिनाम को लागि। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, कलयुग धर्म हरे राम संकीर्तन की जय, प्रभुपाद की जय। एकदम हामी खेतको के भन्छ यसलाई आली खै हल्का फुल्का हो, म त खासै त्यस्तो गर्दिनँ, एकदम प्रो होइन मेमोरीको लागि मात्र। म त ल हामी आइसकेका छौँ यहाँ, हेर्नुहोस् एकदम रमाइलो छ जिन्दगी। आउनुहोस् तपाईँहरू पनि हरिनाम गर्नुहोस्, जिन्दगीलाई एकदम रमाइलो बनाउनुहोस्। ल हामी चाहिँ हाम्रो आजको कलेजमा पुगिसकेका छौँ। अब यहाँबाट चाहिँ सुरु हुन्छ हाम्रो हेर्नुहोस् कलेज चाहिँ एकदम ठुलो रहेछ ठुलो। अब हाम्रो यहाँ एकछिनमा हरिनाम सुरु हुँदैछ, हेर्नुहोस् यहाँ पार्किङ साइकलहरू त टन्नाटन, रुखहरू चाहिँ एकदम दामी मिलाएर राख्नु भएको रहेछ यहाँ, ठिक छ ल। हाम्रो कलेज चाहिँ जेएस मुरारका बहुमुखी क्याम्पस लहान सिराहा रहेछ, कलेजको नाम चाहिँ थाहा पाइयो। कलेज चाहिँ एकदमै राम्रो रहेछ हेर्नुहोस्, टक्क सबै कुरा चिटिक्क छ। अब हाम्रो हरिनाम चाहिँ कस्तो हुन्छ ल हेरौँ एकछिनमा है त। हाम्रो क्या हाम्रो आधार चाहिँ हामी कति पढे लेखेको छ, हाम्रो सर्टिफिकेटले मात्रै प्रायः तय गरेर हुन्छ नि होइन। एसएलसीमा ए प्लस लिएर आयो अथवा विभिन्न ग्रेजुएट डिग्रीहरू, तपाईँहरू कतिजना मान्नुहुन्छ कि हामीले जुन पढ्छौँ डिग्री हासिल गर्छौँ यो नै सबै कुरा हो जस्तो लाग्छ? भारतको प्रसिद्ध मिसाइल म्यान भनेर चिनिनुहुन्छ डाक्टर एपिजे अब्दुल कलाम, नाम सुन्नु भएको छ? उहाँले भन्नुहुन्थ्यो कि
हाम्रो सर्टिफिकेट चाहिँ यदि हाम्रो क्यारेक्टर बिना हाम्रो मोरालिटी बिना चाहिँ जस्ट अ पीस अफ पेपर कलेक्सन मात्रै हो। त्यसैले अहिले हाम्रो हरे कृष्ण मुभमेन्ट अमेरिका युरोपमा लाखौँ धेरै विदेशीहरू साडीहरू लगाएर पनि यहाँको मान्छेहरूले पनि बिर्सिन लागिसक्यो होला, साडीहरू लगाएर नाचिरहनु भएको देख्नुहुन्छ विदेशीहरू पनि। त यो मेडिटेसन योगा यो सबै कुराहरू भगवद् गीताले चर्चा गर्छ, त एकपल्ट तपाईँहरूले पनि पढ्नुहोस्। र आजको अब कन्क्लुजनमा चाहिँ कलियुगमा माइन्ड एकदमै गाह्रो छ है, तर यसलाई सजिलो कन्ट्रोल गर्ने उपाय दिएको छ, त्यसलाई मन्त्र मेडिटेसन भन्छ। के भन्छ? मन्त्र मेडिटेसन। मेडिटेसन भनेको ध्यान गर्ने, ध्यान गर्ने भनेको केवल आँखा चिम्म गरेर एक ठाउँमा बसेर मान्छेले निदाइ पनि रहेको हुन्छ होइन, त्यस्तो होइन। ध्यान गर्ने भनेको हामी त्यसमा मन लगाउने, हाम्रो मन बडी माइन्ड बडी सबै कुरा इन्गेज गर्ने। यो कलियुगमा चाहिँ एकदम सजिलो मेथड छ, त्यो हो मन्त्र मेडिटेसन है। मन्त्र मनको अर्थ, मन्त्रको अर्थ हो एमएन, मन मिन्स माइन्ड, त्र मिन्स डेलिभरेन्स। केबाट डेलिभरेन्स गर्ने त सफरिङ र एङ्जाइटिजबाट है। त यो कलियुगमा महामन्त्र भन्छ, सुन्नुभएको छ? महा मिन्स ग्रेटेस्ट, मन्त्र भनेको सबभन्दा ठुलो। त यो मन्त्र छ, यसलाई कुनै विधि नियम छैन। हाम्रो यहाँको कलेज प्रिचिङ आजको चाहिँ विश्राम, यो कलेजमा हाम्रो चाहिँ हल्का सेमिनार र कीर्तन भयो। अनफर्चुनेटली मैले कीर्तनको भिडियो धेरै बनाउन पाइनँ किनकि म आफै नाच्नु पर्यो। ल धन्यवाद, बाई बाई, हरे कृष्ण। हाम्रो कलेजको प्रिचिङ आज सक्यो, विश्राम भयो, विश्राम, हरि बोल, बाई बाई, जय।